जय श्रीमन्नारायण। श्रीहरि शरणम। यो सञ्चार माध्यमको गडबडीले फेरि व्यवधान भएको थियो, अगाडि बताउँदैछु। फेरि यो महत्त्वपूर्ण प्रसंग थोरै त सुनौ। श्रीहरि शरणम। धर्म मूलम हे भगवान। जय श्रीमन्नारायण। श्रीहरि शरणम। बन्द भयो भनेर जोडिनु भयो। जय हो श्रीमन्नारायण। धर्म मूलम हि भगवान सर्ववेदमयो हरिः स्मृतं च तद्विदां राजन येन चात्मा प्रसीदति। बडा राम्रो प्रसंग आएको छ त्यस हुनाले अहिले त भनिहालौं। लाइन अवरुद्ध भएर रुक्यो, फेरि बताउँदैछु। धर्म मूलम हि भगवान। धर्ममा मूल, धर्मे मूलम धर्म मूलम। धर्ममा प्रमाण के छ भन्दा सर्ववेदमय हरि ही धर्म मूलम। सर्ववेदमय भगवान श्री हरि नै धर्ममा प्रमाण भइबक्सिन्छ। गहिरोसँग अनुसन्धान गर्ने भने भगवानमा प्रमाण के भन्दा वेद भगवान। हाम्रा वेद भगवानले जसलाई भनिदिन्छ उहाँ भगवान हो। वेद भगवानले यहाँको उपासना गर्नु भनिदिबक्स्यो। भगवान त 24 अवतार भइबक्सिन्छ, तर भगवानले यिनी यहाँ उपास्य भइबक्सिन्छ भनिदिबक्स्यो र उहाँलाई उपासना गर्दछौँ। भगवान नै वेद यति महत्त्वपूर्ण हुनुहुन्छ कि स्वयं भगवान नै आएर पनि यदि हाम्रा वेद भगवानको निन्दा गरिबक्सिन्छ भने ती भगवानलाई पनि हामीले मान्दैनौँ। हाम्रो प्राण हो वेद। वेद भगवान हामी सबैका प्राण भइबक्सिन्छ। त्यस्ता वेद भगवानले भनिबक्सिन्छ भगवान श्रीमन्नारायण परम उपास्य हो। त्यो वेद भगवान के हो भन्दा वेद भगवान स्वयं हरि भइबक्सिन्छ। किनभने वेदहरू भगवानदेखि आविर्भाव भएका हुन्, प्रकट भएका हुन्, भगवानका हृदयमा रहन्छन्। भगवान सर्ववेदमय भइबक्सिन्छ। जति जुन युगमा आवश्यक पर्छ त्यति भगवानदेखि प्रकट हुन्छन्। भगवानले पनि बनाएको होइन। जस्तै हामीले हाम्रो श्वासलाई बनाएनौं, त्यस्तै वेद भगवानका श्वास हुन्। त्यस हुनाले भगवानले पनि वेदलाई बनाइबक्सेको होइन। त्यस हुनाले सर्ववेदमय हरि, सबै वेद प्रचुर भइबक्सेका, वेदमय ज्ञानमय सबै वेद जसदेखि आविर्भाव हुन्छन्। एतस्य महतो भूतस्य निश्वसितम यद् यजुर्वेद सामवेद भनेर श्रुतिले भन्छन्। यस्ता भगवान श्रेयपति श्रीमन्नारायण शेष साई नारायणका मुखबाट वेद प्रकट हुन्छन्। नारायणका श्वास हुन् वेद भगवान। त्यस हुनाले वेदको आरम्भ गर्दा ठाडो टिको लाए पनि, तेर्सो टिको लाए पनि, टिकै नलाए पनि, टुपी उछिट्याए पनि तिनले वेद पाठ गर्न थाले भने हरि ओम भनेर पढिन्छ। बिट मार्ने बेलामा पनि सकिसक्यो, अन्तिममा पनि हरि ओम भनेर अनि बिट मारिन्छ। त्यस हुनाले वेदका प्रत्येक अक्षर भगवानका नाम हुन्। वेदाक्षराणि यावन्ति पठितानि द्विजातिभिः तानि वेदाक्षराणि यावन्ति पठितानि द्विजातिभिः तानि सर्वाणि नामानि हरेरेव न संशय। ती सबै भगवान हरिकै नाम हुन्। वेदाक्षराणि यावन्ति पठितानि द्विजातिभिः तावन्ति हरिनामानि कीर्तितानि न संशय। ती सबै भगवानका नाम हुन् अरे। त्यस हुनाले वेद सर्ववेदमय भगवान हरि नै धर्ममा प्रमाण भइबक्सिन्छ। अनि त्यस्ता भगवान हरिले बताएको धर्म धर्म हो भनेको अर्थ। अनि त्यसपछि स्मृतम च तद्विदाम भगवानलाई जान्ने भएका, भगवान माने वेदलाई जान्ने भएका भनेको वेद वेद्य नारायणलाई जान्ने भएका। तद्विदाम भगवत तत्व ज्ञानम स्मृतम च उहाँहरूले सम्झाएको, उहाँले सम्झेको, उहाँहरूले सम्झेको धर्म हो। वेदज्ञानी महात्माहरूले सम्झेको धर्ममा प्रमाण हुन्छ भनेको स्मृति पनि प्रमाण। त्यस्ता ज्ञानी भगवानका भक्तहरूले बताएको जो स्मृति हो त्यो धर्मका विषयमा प्रमाण हुन्छ। त्यस हुनाले
वेदार्थो निश्चेतव्य स्मृति इतिहास पुराणै भन्नुहुन्छ लोकाचार्य स्वामी महाराजले। त येन जुन वेदले बताइएको धर्मद्वारा वेदवेत्ता स्मृतिद्वारा बताइएको धर्मद्वारा वेदवेत्ता महात्माहरूले बताएको स्मृतिका अनुष्ठानले आत्मा च प्रसिद्धति भगवान नारायण प्रसन्न भइबक्सिन्छ भगवान मिलिबक्सिन्छ। त्यस हुनाले वेदोखिलो धर्ममूलम स्मृतिशीले च तद्विदाम आचारस्य व साधूनाम आत्मनस्तुष्टिरेव च इत्यादि मनु महाराजले भनिबक्सिन्छ। सबै धर्मको फेद वेद भइबक्सिन्छ। अनि स्मृतिशीले च तद्विदाम त्यो धर्मवेत्ता वेदवेत्ता महात्माहरूको उहाँको स्मृतिहरू अनि उहाँको शील स्वभाव आचरणहरू महात्माहरूको आचरण प्रमाण हुन्छ। धर्मज्ञ समय प्रमाणम वेदाश्च शिष्टाचार अझ बलियो प्रमाण त्यसपछि बल्ल वेद भन्नुभयो। धर्मज्ञ समय प्रमाणम धर्म जानेका महात्माहरूको समय भनेको सदाचार प्रमाण हुन्छ। त्यसपछि बल्ल वेद वेदभन्दा पहिले 2 कदम अगाडि हाम्रा भागवत आचार्यहरू हलवारहरूको आचरण प्रमाण हुन्छ। त्यही हुनाले तदाश्रितानां जगदुद्भव स्थिति प्रणाश संसार विमोचनादय भवन्ति लीला विधयश्च वैदिका त्वदीय गम्भीर मनोनुसारेण। भगवानका वैदिक लीला पनि ज्ञानी महात्माको मन अनुसार उहाँहरूलाई मन पर्ने गरी भगवानले लीला गरिबक्सिन्छ। हो कि होइन? हाम्रा ज्ञानी महात्माहरूले रामायणमा लेखिदिबक्स्यो जस्तो लेख्यो त्यो अनुसार लीला भगवानले गरिबक्सिन्छ। भनेको एउटा कुनै नाटककर्ताले नाटक लेखिदिन्छ अनि त्यो नाटक लेखेको अनुसार अनि नाट्य मञ्चन अभिनेताहरूले गर्दछन्। हाम्रा भगवान नारायणले पनि भक्तहरूले जस्तो जस्तो बनिदिन्छन् त्यस्तै लीला गरिबक्सिन्छ। त्यसो हुनाले धर्ममा प्रमाण वेद भइबक्सिन्छ। अनि स्मृतम च तद्विधाम वेदवेत्ता व्यक्तिहरूको स्मृति प्रमाण हुन्छ, उहाँहरूको शिष्टाचार प्रमाण हुन्छ। त्यस हुनाले त्यस्तै प्रकारले अरूले नि भनिबक्सिन्छ। श्रुति स्मृति सदाचार स्वस्य च प्रियमात्मन सम्यक संकल्प जह कामो धर्म मूलविदम स्मृतम। श्रुति प्रमाण वेद धर्ममा, स्मृति प्रमाण धर्ममा, अनि आफूलाई प्यारो जो सदाचार हो त्यो धर्ममा प्रमाण हुन्छ शिष्ट पुरुषहरूले गरेको भनेको हुनाले अब त्यस्तो सर्ववेदमय भगवान श्रीमन नारायण नै धर्मका मूल प्रमाण भइबक्सिन्छ। त्यही हुनाले वेद प्रणितो धर्म यधर्मस्तद् विपर्यय वेदो नारायण साक्षात। छठा स्कन्धमा आएन वेदो नारायण साक्षात, वेद साक्षात भगवान नारायणमय हो भनेको नारायण हो भनेको नारायणको श्वास नारायण भइबक्सिन्छ। यो स्वयम्भू इति सुश्रुमा पितामह ब्रह्माजीद्वारा हामीले सुनेका छौँ। भगवान नारायण नै वेद भइबक्सिन्छ भनेको वेदैका वेद्य नारायण भगवान भइबक्सिन्छ। उहाँले बताएको जो श्री सुक्ति हो त्यो नै धर्ममा मूल जरो हो, प्रमाण हो। अब त धर्म बताइयो वेदले विधान गरेको धर्म यहाँ अगाडि आउँछ। सबैले आचरण गर्ने 30 लक्षणले युक्त भएको त्यति सुन्नु राजा हजुरहरूको पुण्य। सत्यम दया तपः शौचम तितिक्षेक्षा समोदमः अहिंसा ब्रह्मचर्यम च त्यागः स्वाध्याय आर्जवम। यो सनातन धर्म परिचय भन्ने उहिले 50-52 सालमा स्वामीजीको आज्ञाले यसलाई प्रकाशन पनि गरेका छ। स्वामीजीले लेखिबक्सेको त्यसलाई यसले प्रकाशन गरेका छ। हजुरहरूलाई पठाउला बरु सम्झिएछ भने सानो छ तर मार्मिक छ। त सबैको साझो सनातन धर्म, सबै वर्ण, सबै आश्रम, सबै देशमा रहने भएका सबै लिङ्ग, सबै वर्णका, सबै जातिका लागि यो आचरण गर्ने साझो सनातन धर्म। धर्मोयम सार्ववर्णिक भनिन्छ नि। त के हो त त्यो? अब नारदजीले बताइबक्सिन्छ।
नृणाम साधारणो धर्म सर्वात्मा येन तुष्यति। जो धर्मको आचरण गरेर सर्वात्मा नारायण प्रसन्न भइबक्सिन्छ त्यो साझो सनातन धर्म सबैको साझो, कुनै व्यक्तिको पेवा होइन। धर्म पेवा पनि हुन्छ, कोही साझो हुन्छ। जस्तै सन्यासीको धर्म त्यो प्याओ हुन्छ। सन्यासीले गर्ने धर्म गृहस्थीलाई अधर्म हुन्छ, गृहस्थीको धर्म सन्यासीलाई अधर्म हुन्छ। ब्रह्मचारीको धर्म गृहस्थीलाई अधर्म हुन्छ, गृहस्थीको धर्म ब्रह्मचारीलाई अधर्म हुन्छ। त्यस्तै चाहिँ कोही साझो धर्म हुन्छ, कोही पेवा धर्म हुन्छ। ती 30 लक्षण वाला छ। त्यो अनुसार सत्यम, सत्य बोल्नु भनेको यथार्थ वर्णन गर्नु, तर यथार्थ कथन पनि हित हुने खालको। सत्यम भनेको अरूको भलो हुने खालको सत्य बोल्नु। सत्य त कोही आँखाको कमजोर छ त्यसलाई कानो भनिदिने भने सत्य हो, तर कटु सत्य हो, त्यसले पाप लाग्दछ। त्यस हुनाले सनातन धर्मले भन्छ सत्यम ब्रूयात प्रियम ब्रूयात। सत्यम त ब्रूयात, तर मिठो सत्य बोल्नु। न ब्रूयात सत्यम अप्रियम, अप्रिय सत्य नबोल्नु। अनि प्रिय बोल्नु भनेर असत्य पनि नबोल्नु, नभएको भाउतो पनि नभन्नु। यो प्रियम च नान्द्रितम ब्रूयात एष धर्म सनातन। यो सनातन धर्म भने अनुसार सत्यम भनेको हित हुने खालको, अरूको हित हुने खालको सत्य सम्भाषण गर्नु, यथार्थ कथन। दया भनेको अरूको दुःख दूर गर्न प्रयास गर्नु, दया। तपः भनेको पवित्र वस्तु थोरै खानु, भोग संकोच तप। अर्थात कृष्ण चान्द्रायण आदि एकादशी आदि व्रत गर्ने यिनी तपमा पर्यो। पवित्र वस्तु थोरै खानु, कसरी तपस्या गर्नु। शौचम भनेको स्नान आदिद्वारा माटो र पानीले बाहिरको शुद्धि, सात्विक आहारले भित्रको शुद्धि। अनि शौचम भनेको माटो पानीले शरीरलाई शुद्धि गर्ने। तितिक्षा भनेको सहनशील हुनु। द्वन्द्वहरू सुख दुःख यिनी आउने जाने छन् भनेर सहनु, आफ्नो कर्तव्यमा डटिराख्नु। इच्छा, तितिक्षेक्षा। इच्छा भनेको त्याज्य के छ, ग्राह्य के छ, हेय र उपादेयको विचार गर्नु। तितिक्षा इच्छा, तितिक्षेक्षा एकमा पनि गरेका छ कहीँ। सुख दुःख आदि सहन गर्नु। इच्छा भनेको त्याज्य उपादेयको विवेक गर्नु। अनि समोधम, सम भनेको भित्रको इन्द्रियलाई ठेगानमा लगाउनु, मनलाई अन्तस्करणलाई। दम भनेको बाहिरका इन्द्रियलाई पनि ठेगानमा लगाउनु। आँखाले भगवानको दर्शन गर्नु, आँखाले ज्ञानीको दर्शन गर्नु, होइन। त्यस हुनाले दृष्टि सताम दर्शनेस्तु भवत्तनुना, नलकुमार मणिग्रीवले प्रार्थना गर्छन् 10औं स्कन्धमा। त दृष्टिले भगवानका भक्तको दर्शन गरोस् भने अनुसार, त्यस हुनाले बाहिरका इन्द्रियहरूले दृष्टिले भगवत दर्शन आचार्य दर्शन गरून्, कानले भगवानको कथा सुनुन्, भागवतको कथा सुनुन्, जिब्राले भगवानको गुण वर्णन गरून्। यस्तै त्यसलाई भनिन्छ दम। सम भनेको अन्तस्करणलाई, मनलाई ठेगानमा लगाउने, भगवत चिन्तन गर्ने। बाहिरका इन्द्रियलाई पनि नियन्त्रण गर्नु, त्यसलाई दमन भन्छ। दमन। समो दम। अहिंसा, वेद विरुद्ध कुनै हिंसा नगर्नु। वैदिक हिंसा नभवति भनेर कहीँ कहीँ त्यस्तो वेदले विधान गरेकालाई। अब अर्को कुरा, अहिंसा भनेको कसैलाई दुःख दिनलाई दुःख नदिनु। हिंसा गर्नु एउटालाई पिलो भएको छ, काँडो बिजाएको छ, त्यो काँडो ननिकालिदिने त, त्यो हिंसा होइन। अहिंसा दुःख दिनको लागि दुःख नदिनु। ब्रह्मचर्यम च, आश्रम अनुसारको ब्रह्मचर्यमा रहनु। गृहस्थीको ब्रह्मचर्य सुधार निरतः शुचि। ब्रह्मचारीहरूको ब्रह्मचर्य भने 8 प्रकारले ब्रह्मचर्य रहने।
त्यस हुनाले ब्रह्मचर्य भनेको सबैको लागि यो आफ्नो आफ्नो आश्रम अनुसार गृहस्थीले पनि अब संयमले युक्त हुनु ब्रह्मचर्यको अर्थ। पुत्र प्राप्तिका लागि प्रवृत्त हुने, अरू बेला प्राय सन्तान प्राप्तिको लागि प्रवृत्त हुने, अथवा ऋतु धर्मको मर्यादा राख्दै कहीँ त्यस्तो हुन्छ, नभए त सही अर्थमा मरणम बिन्दु पातेन जीवनम बिन्दु सञ्चयात भनेको हुनाले ब्रह्मचर्यम। त्यस्तै अहिंसा ब्रह्मचर्य त्याग, गरेको कर्म भगवानलाई अर्पण गर्नु, कसैलाई दिए पनि मैले फलानलाई दिएँ नभन्नु, म भित्र भएका भगवानले त्यो भित्र भएका भगवानलाई दिनुभयो, भगवानले भगवानलाई दिनुभयो, त्यो सम्झनु। त्याग भनेको सत्पात्रमा सद्वस्तु दान गर्नु, त्यो त्याग। स्वाध्याय अधिकार अनुसारको वेद, वेदमा अधिकार भएकाले वेद पढ्नु, नभएकाले भगवानको नाम कीर्तन गर्नु, श्रीमन्नारायण श्रीमन्नारायण भन्नु, इतिहास पुराणहरू यिनीहरू पाठ गर्नु। स्वाध्याय भनेको अब वेदको अध्ययन स्त्री शूद्र आदिले नगर्नु, त्यो भनिन्छ स्वाध्याय। आर्जवम मन वचन कर्मले सोझो हुनु, मुखमा राम बगलमा छोरा नहुनु। अनि सन्तोष यथालब्ध, भगवानले जति दिनुभएको त्यसमा सन्तोष गर्नु। समद्रिक, सम हुनुहरूको समद्रिक माने समद्रिकको अर्थ हो मया सहित सम भनेको लक्ष्मीले सहित भएका, सम भनेको लक्ष्मीनारायण भगवान, त्यस्तामा दृष्टि गर्नु भनेको जहाँ तै भगवान श्रीमन्नारायण नै विराजमान भइबक्सिन्छ, सबैमा भगवानको दृष्टि गर्नु। समद्रिक भनेको सबैमा भगवत दर्शन गर्नु। समद्रिक सेवा। अब यहाँ कसैले समद्रिक सेवा, समदर्शी ज्ञानी महात्मा को सेवा गर्नु भन्छन्, तर स्वामीजीले समद्रिक लक्ष्मी मया सहित सम तस्मिन समे लक्ष्मीनारायण दृक भनेको दृष्टि, मन बुद्धि भगवानमा लगाउनु, लक्ष्मीनारायण भगवानमा, सबैमा भगवान भइबक्सिन्छ भन्ने सम्झनु र त्योदेखि कसैसँग अब द्वेष गरिँदैन। अब यहाँसम्म भयो। यसपछि सेवा, सेवालाई अलग गरी बक्सिन्छ। कसैले समुद्रिक सेवा, समुद्रीसाम सेवा, समुद्रिक सेवा यो अर्थ लगाइ बक्सिन्छ भने कसैले समुद्रिक अलग, सेवा अलग। सेवा भनेको योग्य सेवा, जसको जे सेवा गर्नुहुन्छ त्यो सेवा गर्नु, योग्य सेवा। उस माने गर्नुहुने सेवा, उसलाई सुखको लागि गर्नु सेवा। सेवा माता पिताको सेवा, गुरुजनको सेवा, दिन दुखीलाई अन्न वस्त्र आदि दिएर गर्ने सेवा, रोगीलाई औषधि दिएर गर्ने सेवा, यी सेवाहरू समुद्रिक सेवा। अनि ग्राम्य हो परमहंस नै, धीरे धीरे ग्राम्य चेष्टादेखि, त्रिवर्गदेखि, कमाना खाना पाखानादेखि, विषयाशक्तिदेखि उपरत हुनु। यसैमा म डुबेर बस्ने होइन, महको झिँगो जस्तो टाँसिएर मर्ने होइन। यावद अर्थ बस यति बेसी मेरो काम सकियो। गृहस्थस्तु यदा पश्येत बलि परितमात्मनः अपत्यस्यैव चापत्यम तदारण्यम समावेशित अनुसार छोरा नाति सबै भइसक्यो, उनीहरूको विवाह दान आदि भयो। अब के गर्ने त, घरमै बसे पनि मन हे चङ्गा कठौती में गंगा, त्यसलाई नै शुद्धाचार तपोवन बनाउनु र त्यही बस्नु, भगवत चिन्तन गर्नु। बस धेरै अब पुत्रदा र धनार्थ धि नहुनु भनेको अर्थ। ग्राम्य हो परमार्थ नै। अब त मैले परमार्थको बाटोमा लाग्नुपर्छ नि भने अनुसार योगे नान्ते तनुत्यजान भन्नुहुन्छ नि रघुवंशमा। के अरे अन्वयम बक्षे रघुणाम अन्वयम बक्षे भन्दै गएर
शैशवेभ्यस्त विद्यानां यौवने विशेषिणां वार्धक्ये मुनिवृत्तिनां योगेनान्ते तनुत्यजाम भने अनुसार त्यस्तो योग माने संसारका विषयदेखि उपरम हुनु। नृणाम विपर्ययः इच्छा संसारका व्यक्तिहरूले हेर कस्तो कर्मघट्टु भएका हुन्, कसरी संसारमा आसक्त भएका हुन्, के हालत भएको छ यिनीहरूको, त्यहाँ हामी आसक्त भयौँ भने हाम्रो पनि त्यही हाल हुन्छ भनेर आफूले त्यसदेखि सावधान हुनु, त्यसमा विचार गरेर आफू तर्कनु। नृणाम व्यक्तिहरूले त्यो कर्मघट्टु भएका छन्, दुःखै पाएका छन्, त्यसले केही लाभ भएन, भगवत भक्ति गरेका छैनन् भनेर आफू तिनीहरूको अनुकरण नगर्नु, तिनीहरूलाई देखेर यो एउटा मलाई सावधानी हो, सचेत हो भनेर के गर्नु त, त्यहाँबाट मोड्नु। संसारी व्यक्तिहरूको जस्तै विषयमा लम्पट भएका छन्, त्यही कमाना खाना पाखानामा मक्क भएका छन्, त्यसलाई धेरै कठै बिचरा यिनलाई कसले कल्याण गर्छ, यिनीहरूलाई नि मौका परेर केही ज्ञान दिए त यिनको कल्याण हुन्थ्यो भनेर आफू त्यसदेखि जोगिनको लागि आफू तर्केर यह तरती च परान्तारयति, आफू तर्न योग्य हुनु र उनलाई पनि सुन्दछन् भने उपदेश दिनु, त्यो हो विपर्यय इच्छा भनेको। कस्तो तुच्छ वस्तुमा यिनीहरू लम्पट भएका हुन् भनेर हे दृष्टि गर्नु। मौनम बस थोरै बोल्नु, सत्य सम्भाषणको लागि थोरै बोल्नु, व्यर्थको गन्थन नगर्नु। अनि आत्मविमर्शनम, म को हुँ, मेरो को भइबक्सिन्छ भनेर म शरीर इन्द्रिय मन प्राण बुद्धिदेखि अलग हो नि, म त ज्ञान र आनन्द स्वरूप हो। म यस्तो ज्ञान र आनन्द स्वरूप भएको म स्वतन्त्र होइन, म भगवानको हो, म भागवत आचार्यको शेष हुँ भन्ने यस्तो चिन्तन गर्नु। आत्मविमर्शनम। त्यसपछि अन्नाद्यादे संविभागो भूतेभ्यश्च यथार्हता, प्राणीहरूलाई अन्न आदि यथायोग्य वितरण गर्नु भनेको पशुहरूलाई घाँस दिनु, चराहरूलाई चारो दिनु, पानी दिनु, कसलाई के दिने हो त्यो दिँदा के सम्झने, म दिनेवाला हुँ, यी खानेवाला दिन हुन्, अनाथ हुन् नभन्नु, त्यहाँभित्र भगवानको दर्शन गर्नु। अन्नाद्यादे संविभागो भूतेभ्यश्च, भूतहरूलाई प्राणीहरूलाई यथार्हत यथायोग्य तिनीहरूलाई अन्नादि दिनु। अब कुकुरलाई घाँस दिएर खान्न बिचरा, कुकुरलाई अब कलो दिने, घरमा गाई बस्तु छन्, हात्ती घोडा छन्, तिनलाई के दिने त, समान गर्ने, समवर्ती गर्ने भनेर हात्ती सारमा हात्ती बाँधेको छ, उसलाई पनि एक घाँस लगाएर दिने कुकुरलाई चाहिँ, अनि कुकुरलाई चाहिँ हात्तीलाई दिने घाँस ल्याएर दिने, त्यसले काम लागेन। त्यस हुनाले अब परिमित रूपले विवेकपूर्वक सबैलाई पूजा गर्नु, यथायोग्य पूजा गर्नु। हात्तीलाई बडा बडा पिपलका बरका हाँगा ल्याएर दिनु, हरिया हाँगा, डालीहरू, गाईलाई त्यस्ता डाली दिएर गाईलाई घाँस दिनु, अरूलाई कसैलाई अन्न दिने, के दिने हो त्यस अनुसारले पूजा गर्नु। त्यसो आत्मदेवता बुद्धि, तिनीहरूमा हाम्रा नारायण भइबक्सिन्छ भन्ने सम्झनु, त्यसो आत्मदेवता बुद्धि। त्यसमा पनि हे पाण्डव, हे युधिष्ठिर महाराज, नृषु मनुष्यमा त सुतराम आत्मदेवता बुद्धि, मनुष्यमा अत्यन्त भगवत बुद्धि गर्नु। मनुष्यमा किनभने भगवानले मुदमापदेव पुरुषम विधाय ब्रह्मावलोकधिषणम पुरुषम विधाय मुदमापदेव, भगवत चिन्तन गर्न योग्य भएको मनुष्यलाई सृष्टि गरेर भगवान खुसी भएको हुनाले यो मनुष्यका शरीरमा भगवानले अत्यन्त प्यारो घर मानेर अभिमत मान्ने हुनाले सबैमा भगवान भइबक्सिन्छ। तिनीहरूमा पनि सुनि चैव स्वपाकेच,
विद्या विनय सम्पन्ने ब्राह्मणे गव्यस्तिनी सुनिचैव स्वपाकेच पण्डिता समदर्शन सबैमा भगवान नारायण भइबक्सिन्छ भने दृष्टि त गर्नु तर मनुष्यको माने मनुष्यहरूमा अझ भगवान अभिमत गरेर रहिबक्सिन्छ भनेर तिनमा अलि सेवा बुद्धि गर्नु भनेको सुतराम अत्यन्त सेवा बुद्धि गर्नु अरे विशेष ध्यान गर्नु मनुष्यहरूलाई आदर गर्नु यी भए 21 भए अब श्रवणम कीर्तनम नवदा भक्ति प्रहलाद जीले बताए जे यहाँ त्यस थोरै थोरै अलिकति अन्तर छ तर 9 प्रकारकै छ श्रवणम कीर्तनम चास्य स्मरणम महताम गतेः सेवेज्या वनतिर्दास्यम सख्यम आत्मसमर्पणम नृणाम अयम परो धर्मः सर्वेषां समुदाहृतः त्रिंशल्लक्षणवान् राजन सर्वात्मा येन तुष्यति यस्तो गहिरो गरी यस्तो स्पष्ट गरेर भनिदिएको छ भने के हेर्छन् पण्डितहरूले के बुझ्दछन् पण्डितहरूले भागवत धर्मको विरोध गर्दछन् अब 21 बतायो अब के गर्ने त मनुष्यमा विशेष भगवानको बुद्धि गरेर उनीहरूलाई पनि अन्न आदि संविभाग गर्नु भनेर यहाँसम्म बताइयो किनभने भएको वस्तु दिएर बल्ल सफल हुन्छ जसको वाणी भगवत भक्ति रसले युक्त छ जसको परिश्रम जसको काम सफल परिश्रम छ अनि जसको धन दौलत लक्ष्मी दानले युक्त हुन्छ त्यसको जीवन बल्ल सफल हुन्छ भनेको हुनाले यी सबैमा भूतेभ्यश्च यथारत यथायोग्य आदर गर्नु यहाँसम्म तिनमा सबैमा भगवत बुद्धि गर्दा अझ विशेष भगवानको साह्रै मनपर्दो सिंहासन मनुष्य हुनु भएर आबाल वृद्ध वनिता नर नारी सबैमा भगवत बुद्धि गर्नु विशेष यो सामान्य धर्म भयो यहाँसम्म विशेष अब धर्म आउँछ यो सामान्य साधारण धर्मभित्र पनि भगवानले विशेष धर्म बताइबक्सिन्छ श्रवणम कसको श्रवण गर्ने महताम गते अस्य श्रवणम महापुरुषहरूका पनि उपाय भइबक्सेका मुक्तानाम परमागति विष्णु सहस्रनाम बताइन्छ मुक्तिहरूका पनि मुक्त भएकाका पनि उपाय मुक्त भएर वैकुण्ठमा गएकालाई पनि यदि मुक्तानाम परमागति गति भनेको छ मुक्तहरूका पनि फल भइबक्सिन्थेन भगवान भने यहाँ त्यो शब्द लेखिबक्सिन्थ्यो त यदि मोक्ष भनेको बस अभेद हो ब्रह्ममै ब्रह्म रूपमै परिणत हुने हो भने त्यो मुक्त को त उपाय आफै छ आफूदेखि अतिरिक्त केही छैन त्यसको मुक्तानाम परमागति भन्न मिल्थ्यो त त्यस हुनाले महताम गते मुक्तात्माहरूका पनि उपाय भइबक्सेका भागवतहरूका सर्वस्व भइबक्सेका अस्य भगवान श्रीमन्नारायणको पवित्र नामको पवित्र महिमा श्रवण गर्नु श्रवणम अनि महताम गते अस्य कीर्तनम महापुरुषहरूका पनि सर्वस्व भइबक्सेका भगवान नारायणको पवित्र नाम कीर्तन गर्नु 23 भयो त्यस्तै महापुरुषहरूका उपाय भइबक्सेका यस्ता भगवान श्रीमन नारायणको स्वरूप रूप गुण लीला आदिको स्मरण गर्नु स्मरणम भगवानलाई सम्झनु सेवा त्यस्ता भगवान श्रीमन नारायणको सेवा गर्नु कसरी सेवा गर्ने त जाडामा भगवानलाई गुनगुना पानी मन तातो पानीले स्नान गराउनु जाडामा त्यही अनुसारको भगवानलाई वस्त्रहरू लगाउनु त्यस्तै त्यही अनुसारको भगवानलाई भोग लगाउनु चमरको पंखा गर्दा पनि भगवानलाई चिसो हुन्छ भनेर सुस्त चमर पंखा गर्नु भुरोहरू लगाएर नजिक राखेर तताउने हो कि अथवा हिटरले तताउने हो कि कसरी भगवानलाई पनि तताउनु त्यो सेवा गर्नु ऋतु अनुसारको भगवानलाई भोग लगाउनु यो श्रवणम कीर्तनम यहाँबाट साक्षात भगवानको सेवाको चर्चा हो है यहाँभन्दा 21 सम्म अरू जग बसाली बक्स्यो ती जग बसालिसकेपछि त्यहाँमाथि सुन्दर महल के हो त श्रवणम कीर्तनम स्मरणम सेवा भगवानको सेवा गर्नु इज्जा भगवानको लागि यज्ञ गर्नु
पञ्चोपचार हुन्छ कि 16उपचारले अर्घ्यपाद्य आचमन इत्यादि समर्पण गर्ने जो हो त्यो गर्नु। इज्या भने श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम भनिन्छ, त्यही अर्चनम या इज्या। अवनति भगवानलाई साष्टाङ्ग प्रणाम गर्नु। अवनतिर दास्यम भनेको भगवानलाई नमस्कार गर्नु। दास्यम भगवान मेरा स्वामी भइबक्सिन्छ, म भगवानको सेवक हो, दास हो भनेर भगवत सेवकत्वको अनुसन्धान गर्नु आफूमा। अनि सख्यम भगवानमा ढुक्क पर्नु। रक्षिष्यति विश्वास षड्विधा शरणागति होइन, सुनाले तन्मित्रम यत्र विश्वास, जहाँ विश्वास हुन्छ त्यो मित्र हो। त्यस हुनाले भगवान हाम्रा मित्र भइबक्सिन्छ। त्यस हुनाले सख्यम भगवान हाम्रा सखा भइबक्सेको हुनाले हामीलाई अवश्य हित गरिबक्सिनु भनेर ढुक्क पर्नु। यो भयो 29 सम्म भयो। आत्मसमर्पणम हेर्नुहोस् है, साझो सनातन धर्मलाई कसरी बिट मार्ने त? बिट मार्न परेन। आत्मसमर्पणम भगवत शरणागति पाञ्चरात्रागममा बताए अनुसार तापह पुण्य नाम मन्त्र याग यी पंच संस्कारले सम्पन्न हुनु। यो ठोकुवाले भनेको छ। आत्मसमर्पणम भनेको यो शरीर रूपी टपरीमा रहेको आत्मरूपी नैवेद्यलाई भगवानलाई अर्पण गर्नको लागि शास्त्रीय प्रक्रिया अनुसार सद्गुरुलाई अगाडि लगाएर यो आत्मा भगवानका पाउमा अर्पण गर्नु। कसरी गर्ने त? बस ताप पुण्य आदि पंच संस्कारले सम्पन्न हुनु। यो एउटा संस्कार विशेष भयो। अनि त्यो संस्कार गरेपछि मनले निर्भरत्व अनुसन्धान गर्न पर्छ। ताप पुण्य आदि जो हुन् यी क्रिया महत्त्वपूर्ण हुन्। भयो अब ढुक्क पर्ने भन्ने होइन। त्यसपछि भगवान का जो के अरे अनुकूल्य संकल्प प्रातिकूल्य वर्जनम रक्षिष्यति विश्वास गोप्तृत्व वर्णन तथा आत्मनिक्षेप कार्पण्य षड्विधा शरणागति यसलाई आफूले जीवनमा उतार्नु अनुसन्धान गर्नु। अर्थात भगवान शरणागति भनेको सम्बन्ध ज्ञान पूर्वक निर्भरत्व अनुसन्धान ढुक्क परेर बस्नु। संस्कार यदविच्छिन्न संस्कार यदविच्छिन्न जय जय। अब यति नै राखौँ क्या होइन? यो नृणाम अयम परो धर्म सर्वेषां समुदाय हृतः लक्ष्मण राजन सर्वात्मा न तुष्यति। हे राजन, यो मनुष्य मात्रको नर नारी सबैको साझो सनातन सबैले अनुष्ठान गर्न पर्ने 30 लक्षणले युक्त भएको धर्म हो। सत्य कुन देशकाले बोल्नु हुँदैन? काठमाडौँकाले सत्य बोल्नु हुँदैन? हुन्छ। आइमाईले बोल्नु हुँदैन? हुन्छ। बालकले बोल्नु हुँदैन? हुन्छ। ब्राह्मणले सत्य बोल्नु हुन्छ, अरूले बोल्नु हुँदैन कि? अथवा अरूले बोल्नुहुन्छ ब्राह्मणले बोल्नु हुँदैन? सबैले हुन्छ। सत्य सबैले बोल्नुहुन्छ। यी यहाँसम्मका जो 30 लक्षण वाला यी धर्म हो, यो सबै मनुष्य मात्रले अनुष्ठान गर्ने, सबै देशमा सबै कालमा सबै वर्णमा सबै लिङ्गमा रहेकाहरूले अनुष्ठान गर्न योग्य यो साझो सनातन धर्म हो। जसलाई अनुष्ठान गर्नाले हे राजन सर्वात्मा सबैका आत्मा विवक्षका भगवान श्रीमन्नारायण प्रसन्न भइबक्सिन्छ। अब त्यसपछि अरूहरूका भिन्न भिन्न व्यक्तिगत साझो धर्म नभएर व्यक्तिगत ब्राह्मणको, क्षत्रियको, वैश्यको, शूद्रको, यी वर्णको धर्म, त्यस्तै आश्रमको धर्म, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास, त्यस्तै प्रकारले स्त्री धर्म, राजधर्म, यी अलग अलग धर्महरूको यहाँ वर्णन गरिबक्सिन्छ। आज यिनै राखौँ। जय श्रीमन्नारायण। हरि शरणम।